नमस्कार। कार्यक्रम बहसमा बालबालिकामा हार्दिक स्वागत छ। म रूपा खड्का। यो कार्यक्रम यहाँहरूले हरेक बुधबार साँझ 6:05 बजे हेर्न सक्नुहुन्छ, जुन कार्यक्रममा हामी बालबालिकासँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौं। संयुक्त राष्ट्रसङ्घको स्थापनापछि जारी भएको मानवाधिकार घोषणा पत्रमा हस्ताक्षर गरी अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकारको पक्षमा रहेको प्रतिबद्धता जनाएको नेपाल सरकारले अरू पनि थुप्रै महासन्धिहरूमा हस्ताक्षर गरिसकेको छ। सन् 1989 मा जारी भएको बाल अधिकार महासन्धिलाई 1 वर्षपछि नेपाल सरकारले अनुमोदन गरी बालबालिकाको पक्षमा रहेको प्रस्ट्याएको थियो र केही हदसम्म बाल अधिकार महासन्धिमा भएका सवालहरूलाई सरकारले बेला बेलामा सम्बोधन पनि गर्ने प्रयासहरू गर्दै आएको छ र सम्बोधन गरेको पनि पाइन्छ। ऐन, नीति, योजना र कार्यक्रम मार्फत बालबालिकाको पक्षमा सरकार उभिन थालेको छ। उपचार प्रक्रिया बिनाको अधिकार केवल कागजमा मात्र सीमित रहन पुग्छ। त्यसैले राज्यको दायित्व कानुनी रूपमै बाध्यकारी बनाउन जरुरी छ। मानव अधिकार सम्बन्धी महासन्धिहरूमध्ये एउटा यस्तो महासन्धि बाल अधिकार महासन्धि हो जसमा उजुरी प्रक्रिया थिएन, जसको आवश्यकता महसुस भई तेस्रो इच्छाधीन आलेखलाई संयुक्त राष्ट्रसङ्घले जारी पनि गर्यो। सन् 2011 मा जारी भएको उजुरी प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेखलाई नेपाल सरकारले अनुमोदन गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। बाल अधिकार महासन्धिका 2वटा इच्छाधीन आलेखहरूलाई पनि नेपाल सरकारले स्वीकार गरिसकेको छ र ती कारण पनि तेस्रो इच्छाधीन आलेखलाई अनुमोदन गर्नु जरुरी छ र अनुमोदन गर्दा सरकारलाई कुनै घाटा नहुने तर्कहरू पनि रहेका छन्। यही विषयमा छलफल गर्न आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव रमेश ढकालज्यू। धन्यवाद। अनि यसै गरी सेभ द चिल्ड्रेनका वरिष्ठ बाल संरक्षण विज्ञ दिल्ली गुरागाईज्यू। स्वागत छ यहाँहरूलाई। संयुक्त राष्ट्रसङ्घले बाल अधिकार महासन्धिको उजुरी प्रक्रियासँग सम्बन्धित तेस्रो इच्छाधीन आलेख जारी गरेको छ र यसलाई नेपाल सरकारले कसरी लिएको छ? यो इच्छाधीन आलेखको सन्दर्भमा कुरा गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने मानवाधिकारसँग सम्बन्धित नेपालले अहिलेसम्म जति पनि अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गरिसकेको छ, अनुमोदन गरिसकेको छ, त्यस्ता कतिपय सन्धिहरूमध्ये व्यक्तिले समेत उजुरी गर्न सक्ने अधिकार भएको सन्धिलाई पनि नेपालले अनुमोदन गरिसकेको अवस्था छ। त्यो दृष्टिकोणबाट नेपालले अहिलेसम्म 2 दर्जन अन्तर्राष्ट्रिय सन्धिहरूको अनुमोदन गरिसके पश्चात हामीले अहिले समीक्षा गर्दा एउटा स्थिति के देखेका छौँ भने एउटा ग्याप चाहिँ सृजना भएको छ। त्यो ग्याप भनेको के हो भने नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता चाहिँ एकदमै ठुलो, तर कार्यान्वयन चाहिँ त्यो प्रतिबद्धता अनुरूप हुन नसकिरहेको स्थिति। तयार जतिखेर पनि जस्तो हो। त्यसले के देखायो भने सन्धिमा चाहिँ हस्ताक्षर गर्न एकदम हतार गरिहाल्ने, तर सन्धिको दायित्वलाई कार्यान्वयन गर्नको लागि सोही हदमा क्रियाशीलता विभिन्न कारणबाट देखाउन नसक्ने अवस्था आइसकेपछि त्यसले वास्तवमा त्यो कन्ट्रीलाई पनि राम्रो गर्दैन, कन्ट्रीको इमेजमा पनि प्रभाव त्यति राम्रो देखिँदैन र कन्ट्री भन्नाले हामीले समग्र जनतालाई नै बुझ्नुपर्ने हुन्छ। हामी सबैको छवि राम्रो हुँदैन। त्यो दृष्टिकोणले हामीले नेपाल सरकारले अहिले एउटा पोलिसी के चाहिँ अख्तियार गर्न खोजेको छ भने जति पनि नेपालले अन्तर्राष्ट्रिय दायित्व पहिले स्वीकार गर्नुभन्दा अगाडि ती अन्तर्राष्ट्रिय सन्धिले के कस्ता दायित्वहरू किटान गरेको छ, ती दायित्वहरूलाई किटान गरेको सन्दर्भमा कार्यान्वयनको प्रक्रियामा हामीले अगाडि बढाउँदा विद्यमान कानुनमा कहाँ चाहिँ सुधार गर्नुपर्ने होला, अथवा नयाँ कानुन के बनाउनु पर्ने होला, अथवा के कस्तो नयाँ योजना अथवा कार्यक्रम ल्याउनु पर्ला, ती सबैको साङ्गोपाङ्गो स्टडी गरिसकेपछि मात्रै अनि त्यो अन्तर्राष्ट्रिय सन्धिको पार्टी बन्ने अथवा नबन्ने भन्ने विषयमा चाहिँ निर्क्युल गर्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणबाट त्यो होमवर्क गरेर निर्क्युल नभइसकेको अवस्थामा हामीले अहिले यो यहाँले भन्नुभयो जुन 3rd अप्सनल प्रोटोकल, त्यो सन्दर्भमा हामीले एउटा क्लियर धारणा चाहिँ बनाइसकेका छैनौँ, तर त्यो हामी अध्ययनको प्रक्रियामा छौँ। त्यो अध्ययनको प्रक्रियाबाट आइसकेपछि हाम्रो निचोडले जे देखाउँछ सो अनुसार हामीले अनुमोदन गर्नुपर्ने स्थिति देखिन्छ भने निश्चित रूपमा नेपाल सरकार अनुमोदन गर्नको लागि तयार छ। तेस्रो इच्छाधीन आलेख किन नेपाल सरकारले अनुमोदन गर्नुपर्छ जस्तो लाग्छ? एउटा चाहिँ जब यो
CRC को तेस्रो अप्सनल प्रोटोकल आयो अन कम्युनिकेसन्स प्रोसिजर हामी भनेर भन्छौँ इन्डिभिजुअलले त्यो यदि उसले देशभित्र आफ्नो अधिकार उल्लङ्घनको कुराको उपचार प्राप्त गर्न सकेन भने त्यो एउटा मेकानिजम त्यसले क्रिएट गर्ने हो जुन चाहिँ यस अन्तर्गत यो कमिटी अन द राइट्स अफ द चाइल्ड भनेर जेनेभा बस्ने कमिटीमा आफ्नो उजुरलाई लिएर जान सक्ने यदि देशभित्र त्यसको उपचार प्राप्त भएन भने मात्रै हैन सल्ट्यो भने त्यो लान पाइँदैन किनभने त्यसमा एउटा प्रावधान के हुन्छ भने अलिकति प्रावधानको कुरामा पनि आउँला त्यो एडमिसिबल हुँदैन भनेको त्यो सुरुमै त्यो रिजेक्ट हुन्छ यदि उसले देशभित्र प्राप्त हुन सक्ने रेमेडीहरू प्राप्त गर्न कोसिस गरेको छैन भने त्यो एडमिसिबलै हुँदैन है अब एउटा कुरा के भने सरले अघि भन्नुभयो जस्तो हामी सबै रेडी भएर अनि मात्रै त्यो त्यसलाई चाहिँ अनुमोदन गर्ने पार्टी हुने भन्ने एउटा पक्ष हो अर्को चाहिँ यदि हामी त्यस्तो गर्न खोज्ने हो भने कहिलेसम्म हामी गर्न सक्छौँ त हामी एकदम पूर्ण रूपमा तयारी भएर मात्रै त्यो रेटिफाई गर्छौँ अथवा सिग्नेचर गर्छौँ रेटिफाई गर्छौँ भन्यौँ भने हामी कहिल्यै त्यो स्टेजमा पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने अर्को पक्ष छ त्यसमा हामी छलफल गरौँला तर यो CRC को तेस्रो अप्सनल प्रोटोकल किन रेटिफाई गर्नुपर्छ इन्डिभिजुअल कम्प्लेन्ट्सको हिसाबले बालबालिकालाई अथवा उसको रिप्रेजेन्टेटिभलाई त्यो अधिकार दिने भन्ने सवालमा म के मात्रै भन्न चाहन्छु भने नेपालभित्रै बालबालिकाले उनीहरूको राइट्सको यदि उल्लङ्घन भयो राइट्स भायोलेसन भएको सवालमा रिमेडी प्राप्त गर्ने जुन अवस्था सिर्जना गर्ने हो त्यो अवस्था सिर्जना गर्न पनि यो रेटिफाई गर्दाखेरि सहज हुन्छ किनभने यसले हामीलाई के कुराहरू सुधार गरेर जानुपर्छ भन्ने कुरा चाहिँ दिन्छ त्यसकारण म एउटा के भनिरहेको छैन भने सरसँग म एउटा कुरामा सहमत छु हामी एकदमै हतार गरेर गर्नुपर्छ भन्ने पनि होइन हामी अहिलेको अवस्थामा हामी सिग्नेचरको स्टेजमा जान सक्छौँ हस्ताक्षर गर्न सकिन्छ त्यसले चाहिँ एउटा इन्टेन्सन देखाउँछ हामी यतातिर हाम्रो इन्टेन्सन हो नेपाल सरकारको इन्टेन्सन यो हो भन्ने देखाउन सक्छ त्यसपछि अलिकति केही समय 1 वर्ष 2 वर्ष लिएर पार्लियामेन्टबाट गर्ने हो रेटिफिकेसन भनेको अन्तिम पार्लियामेन्टले गर्ने हुँदा रेटिफिकेसन अनुमोदनको प्रक्रिया पक्ष राष्ट्र बन्ने प्रक्रियालाई केही समय अलिकति पछाडि लान सकिन्छ अहिलेसम्म यो तेस्रो इच्छाधीन आलेख जुन हो थर्ड अप्सनल प्रोटोकल त्यसको पक्ष राष्ट्र जम्मा 9 वटा मात्रै भएको छ त्यसकारण यो आलेख अहिलेसम्म इन्ट्री इन्टु फोर्स भनेर भन्छ त्यो लागू भइसकेको छैन कुनै पनि देशमा किनभने 10 वटा भएपछि मात्रै लागू हुने भन्ने छ अब कुनै एउटा सदस्य राष्ट्रले रेटिफाई गर्यो भने यो लागू हुन्छ त्यसपछि हामी यसको फङ्सनिङ पनि हेर्न सक्छौँ हैन मैले एउटा के भने तपाईले भन्नुभएको क्वेशनको आन्सरमा एउटा चाहिँ नेपालमा हाम्रो अवस्था सुधार गर्नको लागि पनि हैन कस्तो कस्तो संरचनाहरू बनाउन आवश्यक छ भन्ने कुरालाई पनि यो रेटिफाई गर्दाखेरि सिग्नेचर गर्दा रेटिफाई गर्दा सजिलो हुन्छ अर्को कुरा चाहिँ यसले बाल अधिकारका सवालहरूमा एउटा केस ल भनौँ एक हिसाबले त्यो अधिकारका सवालहरूको लिमिटेसन्स कहाँ छ कुन अधिकार भनेको के हो के गर्यो भने अधिकार फुलफिल गरेको हुन्छ राज्यले के गर्यो भने अधिकार उल्लङ्घन गरेको हुन्छ भन्ने खालको एउटा तपाईलाई चाहिँ त्यो केस ल प्रदान गर्ने हुनाले त्यसले पनि हामीलाई सजिलो गराउँछ कि भोलि हामी कस्तो खालको नीति नियमहरू ल्याउन आवश्यक छ यदि अधिकार उल्लङ्घन नगर्ने हो भने बालबालिकाको अधिकारहरूलाई अझै राम्रोसँग प्रत्याभूति गर्नको लागि के कुराहरूमा ध्यान दिन आवश्यक पर्दो रहेछ भन्ने खालको कुराहरू पनि आउँछ त्यसकारणले एउटा त्यो जुरिस्प्रुडेन्स भन्ने एउटा जुन शब्द छ कानुनमा त्यो जुरिस्प्रुडेन्सको एउटा डेभलप गर्न पनि यसले सघाउ पुर्याउँछ जब केसहरू जेनेभामा पुग्न थाल्छन् कस्ता केसहरू पुग्छन् यदि हामीसँग भोलि ट्रेन्डहरू आयो भने कस्तो खालको ट्रेन्ड देखिन्छ भनेको सिस्टमिक रूपमा हामीमा के प्रब्लम छ भन्ने कुराहरू पनि हेर्न सकिन्छ महत्त्वपूर्ण कुरा के छ भने जेनेभामा बस्ने कमिटीले के गर्छ धेरै महत्त्वपूर्ण होइन के महत्त्वपूर्ण हो नेपालमै हामी संरचनाहरू कसरी राम्रो बनाउँछौँ र बाल अधिकारको प्रत्याभूति कसरी गर्छौँ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो भनेपछि रमेशजी बालबालिकाको पक्षमा प्रभावकारी काम गर्न र दुःखमा परेका पीडामा परेका बालबालिकालाई चाहिँ न्याय दिलाउनका निम्ति चाहिँ यो आलेख चाहिँ महत्त्वपूर्ण रहेछ निश्चित रूपमा उहाँले भन्नुभयो जस्तो यो थर्ड अप्सनल प्रोटोकलको ठुलो महत्त्व छ त्यसलाई हामीले इन्कार गर्न मिल्दैन इन्कार गर्न पनि हुँदैन र नेपाल यस्ता अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गर्नको लागि विश्वका धेरै मुलुकहरूमध्ये अत्यन्त उदार मुलुक पनि हो त्यो दृष्टिकोणले हामीले कुनै कन्जुसाइ पनि गरेका छैनौँ जब त्यति धेरै महत्त्वपूर्ण सन्धिहरूको हामीले हस्ताक्षर गरिसकेका छौँ भने यसको हकमा कन्जुसाइ गर्ने नेपाल सरकारको त्यस्तो कुनै सोच पनि होइन खालि अहिलेसम्म मैले भने स्थिति के देखियो भने हामीले धेरै अन्तर्राष्ट्रिय सन्धिहरूको हस्ताक्षर गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि जुन पूर्वाधार तयार गर्नुपर्ने हो अपेक्षित रूपमा पूर्वाधार तयार गर्न नसकेका कारणबाट
ती सन्धिले व्यवस्था गरेका अधिकारहरूको पुनः उपभोग गर्न सक्ने स्थिति हामीले निर्माण गर्न सकिराखेका छैनौँ। हो त्यो स्थिति पनि महत्त्वपूर्ण पक्ष हो। त्यो दृष्टिकोणबाट मैले सबै कुराहरू पूर्वाधार निर्माण गरिसकेपछि मात्रै त्यो महासन्धिको सदस्य बन्नुपर्छ भनेर भनेको पनि होइन, नेपाल सरकारको त्यस्तो स्थिति पनि होइन। खालि त्यो महासन्धिको पक्ष राष्ट्र बनिसकेपछि हामीले हाम्रा संरचनामा नीति कानुनमा के कस्तो सुधार गर्नुपर्छ, हामीले कुन हदसम्म आफ्ना पाइलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा मोटामोटी हामीले आकलन गरिसकेपछि त्यस्ता अन्तर्राष्ट्रिय सन्धिहरूको हामी पक्ष राष्ट्र बन्नुपर्छ। तर दुःखको कुरा अहिलेसम्म हामीले सन् 1990देखि विभिन्न मानवाधिकारसँग सम्बन्धित त्यस्ता अन्तर्राष्ट्रिय सन्धिहरूको हामी पार्टी भयौँ, त्यस्तो हामीले खासै आकलन गर्न सकेनौँ। आकलन गर्न नसकेका कारणबाट त्यो सन्धिको दायित्व र नेपालको कार्यान्वयनको अवस्थाबीच जुन एउटा दरार सृजना भयो, त्यो कारणबाट पनि वास्तवमा त्यसले विभिन्न प्रतिकूल स्थितिहरू सृजना गरिएको छ। यो विषयमा हामीले अध्ययन गरिएका छौँ। अब अहिले हामीले के छ भन्दाखेरि यसको चाहिँ नेपालले सिग्नेचर गर्नु पर्दैन भनेर पनि हामीले भनेका छैनौँ, त्यो कन्क्लुजनमा पनि हामी पुगिराखेका छैनौँ। खालि अहिलेसम्म हाम्रो प्रक्रियालाई हामीले समीक्षा गरिरहँदा त्यसमा हामीले केही त्रुटिहरू भएको भेटाएका छौँ। त्यो त्रुटिलाई सच्याएर हामीले आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई अझै कसरी फराकिलो बनाउन सकिन्छ भन्ने लाइनमा सोचिरहेका छौँ। र मलाई आशा छ वास्तवमा यो महासन्धिको पक्ष राष्ट्र बन्नको लागि नेपाल सरकारको सकारात्मक सोच नै छ। यथोचित समयमा नेपाल सरकारले उपयुक्त निर्णय पनि लिन्छ र यसको अनुमोदन भइहाल्यो भने पनि त्यसपछि चाहिँ बालबालिकाले पनि गर्वका साथ भन्न पाउँछ कि म माथि पीडा भयो र सुनुवाई भएन भने उजुरी गर्ने निकाय छ भनेर चाहिँ गर्वका साथ भन्न पाउने भए हो? होइन, भन्न पाउँछन्। तर फेरि म यहाँलाई के भन्न चाहन्छु भने जस्तो भनौँ न, अब त्यसो उहाँले भन्नुभयो जस्तो अब सम्बन्धित देशमा पहिला डोमेस्टिक रेमेडी चाहिँ एभाइलेबल छैन अथवा एभाइलेबल छ त्यो इफेक्टिभ छैन भने त्यहाँ जान सकिन्छ। र त्यो ह्युमन राइट्स कमिटीले, चाइल्ड राइट्स कमिटीले नेपालको सन्दर्भमा एउटा भ्युज पारित गर्ला, रिकमेन्डेसन दिला। तर फेरि त्यसको कार्यान्वयन गर्ने भनेको त फेरि यही नै हो। त्यसले गर्दाखेरि यहाँको कार्यान्वयन संयन्त्र बलियो नभएसम्म त्यो अन्तर्राष्ट्रिय सन्धिको वास्तवमा कार्यान्वयन हुनै सक्दैन। त्यो कमिटीले एउटा भ्युज दिन्छ, भ्युज पारित गर्छ, रिकमेन्डेसन दिन्छ, कार्यान्वयन त फेरि यही भूमिमा हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो कार्यान्वयनको कुरा चाहिँ प्रधान कुरा हो। त्यो दृष्टिकोणबाट हामीले यी समग्र पक्षलाई मूल्याङ्कन गर्नुपर्छ। एउटा कुरा म अर्को कुरा के पनि भन्न चाहन्छु भने हामी यो एउटा मानसिकतामा पनि रहनु हुँदैन कि जस्तो मलाई लाग्छ। त्यो के हो भने मुलुकमा उपचार नभएको अवस्थामा अन्तर्राष्ट्रिय समुदायमा गएका कारणबाट व्यक्तिले अथवा बालबालिकाले उपचार पाउँछ भन्ने मनोविज्ञान पनि सही मात्रामा हो जस्तो मलाई लाग्दैन। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने बाल अधिकारको सन्दर्भमा नेपालको कानुनले होस् अथवा अहिलेसम्म हामीले हस्ताक्षर गरेका, अनुमोदन गरेका यो चाइल्ड राइट्स कन्भेन्सनदेखि लिएर अन्य सन्धिहरूले नेपालको नागरिकलाई जति पनि अधिकार दिएका छन् ती अधिकारको कार्यान्वयन गर्नको लागि उपचार दिने प्रणालीहरू, उपचार दिने संस्थाहरू नेपालभित्र विद्यमान छन्। जस्तो हामीसँग इन्डिपेन्डेन्ट कोर्ट छ, हामी जिल्लादेखि सर्वोच्च अदालतसम्मको संरचना छ। त्यस्ता महासन्धिलाई रेफर गरेर नेपालको सर्वोच्च अदालतले महत्त्वपूर्ण फैसला पनि गरेको छ। ती फैसलालाई कार्यान्वयन गर्ने पनि नेपालको दायित्व छ। त्यसले गर्दाखेरि नेपालका संस्थाहरू चाहिँ ती राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्वलाई पालना गर्नको लागि अथवा उपचार दिनको लागि असक्षम छन् अथवा दिँदैनन् भन्ने ग्राउन्डबाट पनि हामीले सोच्नु उपयुक्त हो जस्तो मलाई लाग्दैन। दिल्लीजी, हाम्रो कानुनले पर्याप्त भयो भने यो आलेखको चाहिँ कतिको सान्दर्भिकता छ? मलाई उहाँले भनेको कुरामा एउटा के थप्न मन लाग्यो भने हाम्रोमा सिस्टमहरू छ भने झन् यसलाई रेटिफाई गर्न कुनै प्रब्लमै भएन। किनभने अघि नै हामी भन्यौँ डोमेस्टिक रेमेडिज प्राप्त भएन भने मात्रै केसहरू त्यहाँ जाने हो। अब केस त्यहाँ जाने भने सबै केस त्यहाँ लिएर जाने र त्यसले यहाँ अवस्था सुध्रिन्छ भन्ने कुरा पनि भएन। हामीसँग पर्याप्त संरचनाहरू छन् भने एउटा तपाईँलाई कुनै पनि कुरामा मेरो एउटा लास्ट रिसोर्ट चाहिँ बाँकी छ है भन्ने देखाउने मात्रै हो। किनभने त्यो लास्ट रिसोर्ट तपाईँले प्रयोग नगर्नु पर्यो, त्यो सबैभन्दा राम्रो होइन। यदि प्रयोग गर्नु परिहाल्यो भने त गर्ने ठाउँ त छ नि भन्ने कुरा अन्तिम विकल्पको रूपमा। किनभने अन्तिम विकल्प नै नभएको अवस्थामा चाहिँ गाह्रो हुनसक्छ होइन। अरू अधिकारहरूको सवालमा पनि गाह्रो हुन्छ, बालबालिकाको अधिकारको सवालमा झनै गाह्रो हुन्छ। किनभने बालबालिकाको इस्युहरूलाई समग्र मानव अधिकारको यो मुभमेन्टमा पनि अलिकति मार्जिनलाइज्ड इस्यु हो भनेर भन्छौँ हामी। बालबालिकाको सवालहरू सरकारको नीति तथा कार्यक्रमदेखि लिएर बजेट एलोकेसनदेखि लिएर अरू कुराहरूमा पनि अलिकति पछाडि नै पर्ने गर्छ प्रायः जसो। त्यो हुँदाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तो यदि हामीसँग संरचनाहरू अलरेडी छन् भने यसको त म उपायदायता झनै धेरै देख्छु। किनभने त्यो हामीले रेटिफाई गरे के फरक परेर केही बिग्रिएन।
यदि छैन भने पनि उहाँले भन्नुभयो जस्तो हामीलाई त्यो बनाउनको लागि प्रणालीलाई सुधार गर्नको लागि यसले एउटा मार्गदर्शन दिन्छ, त्यो हिसाबले पनि यो राम्रो नै भयो। त्यसकारण यो यसलाई यसको पक्ष राष्ट्र हुँदाखेरि घाटा केही पनि छैन, म चाहिँ त्यो हिसाबले हेर्छु। अब एउटा रमेश सरले भन्नुभएको कुरामा म के कुरामा चाहिँ एग्री गर्छु भने हामी समग्र हाम्रो अवस्थाको एकचोटि स्टडी गरौँ, हेरौँ कहाँ कहाँ कमजोरीहरू छन्, के कुराहरू सुधार गर्नुपर्छ, अनि त्यसपछि यसलाई चाहिँ रेटिफाई गरौँ, पक्ष राष्ट्र हौँ भन्ने कुरामा चाहिँ म सहमत हुन्छु। एउटा चाहिँ के गर्न सकिन्छ त्यसै बिचमा भने पनि एउटा हामी हस्ताक्षर चाहिँ गरेर नेपाल एउटा चाहिँ सिग्नेटरीको हिसाबले रहने अनि यो स्टेट पार्टी हुने सवाललाई अलिकति पछाडि लान सकिन्छ। तर त्यो इन्डिफिनिट पिरियडसम्म कहिले हो कहिले भने, किनभने हाम्रो अवस्था एकदम राम्रो सुध्रिन्छ, 10 वर्ष 20 वर्ष कति वर्ष हो थाहा छैन, त्यस्तो धेरैसम्म चाहिँ जानु हुँदैन भन्ने लाग्छ। 1 वर्ष 2 वर्ष हामी अलिकति अवस्था हेरेर सुधार गरेर अथवा गर्नुपर्ने एरियाहरू आइडेन्टिफाई गरेर त्यसपछि यसलाई चाहिँ रेटिफाई गरेर पक्ष राष्ट्र बन्दा राम्रो हुन्छ। बालबालिकाले चाह्यो भने अहिले पनि अरू कमिटीमा पनि केस जान सक्छ। नेपाल सिडामा भएको यो कम्प्लेन्ट्स मेकानिजमको नि मेम्बर यो पार्टी हो होइन। त्यसपछि सरले भन्नुभएको जस्तो आइसिसिपिआर यो सिभिल पोलिटिकल राइट्समा पनि छ, डिजेबिलिटीमा पनि छ, अरूमा पनि जान सक्छ। तर यसको अलिकति फरकपन युनिकनेस भनेको चाहिँ के हो भने यसमा भएको इस्युहरू चाइल्डको एक्सपर्टले हेर्छन् होइन, र अर्को चाहिँ यसमा बेस्ट इन्ट्रेस्ट अफ द चाइल्ड, बालबालिकाको सर्वोत्तम हितलाई चाहिँ पहिलो प्राथमिकतामा राखिन्छ। केसहरू छलफल गर्ने कि नगर्ने भन्ने सवालमा पनि बालबालिकाको सर्वोत्तम हितमा यदि त्यो कमिटीले त्यो केस छलफल गर्न हुँदैन भने उसले गर्दैन। त्यसकारण त्यो महत्त्वपूर्ण हुने भएको हुनाले बालबालिकाको सवालमा उनीहरूको पर्सपेक्टिभ्स बुझ्ने, उनीहरू नै सँग सम्बन्धित एक्सपर्ट्सहरूले हेर्ने भएको हुनाले यो थर्ड अप्सनल प्रोटोकललाई चाहिँ नेपालले अहिले सिग्नेचर गरेर केही समय अलिकति समय लिएर रेटिफाई गरेर यसको पक्ष राष्ट्र बन्नु चाहिँ उपयुक्त हुन्छ भन्ने सवाल चाहिँ म यहाँ राख्न चाहन्छु। रमेशजी, जस्तो कि नेपालका कानुनहरू पनि बाल मैत्री बनाउन सकियो र व्यवहारिक लागुका लागि यो आलेख चाहिँ सहयोगी त हुन सक्छ नि, हैन र? निश्चित रूपमा खालि हामीले भन्न खोजेको एउटै मात्र कुरा के हो भने मलाई लाग्छ हामी बुझाइमा त्यति धेरै ग्याप पनि छैन, हामी धेरै हदसम्म कन्क्लुजनमै छौँ कि समग्रतामा मात्रै नेपाल सरकारले हेर्न खोजेको हो। जस्तो अहिले कुरा गरिरहँदा यो सिआरसीको थर्ड अप्सनल प्रोटोकल एउटा कुरा छ, त्यसै गरी हामीसँग आर्थिक सामाजिक सांस्कृतिक अधिकारको अप्सनल प्रोटोकलको पनि हामीसँग चर्चा छ, त्यसै गरी अर्गनाइज क्राइमको एउटा प्रोटोकल छ त्यसको पनि हामीसँग चर्चा छ। यी सबै कुरालाई हामीले एउटा प्याकेजमा नै हेरिएका छौँ, किनभने नेपाल सरकारले इन्टरनेसनल इन्स्ट्रुमेन्टलाई रेटिफाई गर्नु भनेको एउटा महत्त्वपूर्ण कुरा पनि हो। खालि वास्तवमा सिग्नेचरको लागि सिग्नेचर गर्ने अथवा देखाउनको लागि मात्रै पनि होइन, यसको एउटा ठुलो भ्यालु छ। त्यो दृष्टिकोणले यसको भ्यालुलाई कायम गर्नको लागि हामीले समग्रतामा हेर्न खोजेको अवस्था मात्रै हो। वास्तवमा उहाँको कुरासँग विमति जनाउनु पर्ने कुनै कारण छैन। नेपाल सरकारको पनि सोच त्यही नै हो। यो सन्धिले नेपालको कानुन प्रणालीमा, नेपालको समग्र प्रणालीमा सुधार गर्नको लागि निश्चित रूपले मद्दत नै पुर्याउँछ भने हेर्नुहोस्, यो आलेख भनेको सन् 2011मा मात्रै जारी भएको हो। अहिले पनि यो आलेख लागू भइसकेको अवस्था छैन, उहाँले भनिसक्नु भएको। सन् 2011मा जारी भइसकेको अवस्था भएका कारणबाट वर्षहरू त्यति धेरै बितेका छैनन्। हामी एकदमै धेरै ढिला भएको हो भन्ने जस्तो पनि मलाई लाग्दैन, किन भन्दाखेरि विश्वका धेरै राष्ट्रहरूले यो कुरालाई वास्तवमा अध्ययन पनि गरिरहेका छन् कि भर्खर 9वटा देशले मात्रै होइन यसलाई के छ भन्दाखेरि सिग्नेचर गरेका छन्, अनुमोदन गरेका छन्। स्थितिलाई हेर्यो भने त फेरि हस्ताक्षरमा त नेपाल अगाडि थियो नि त। त्यही त हो, त्यही कारणबाट हामीले के छ भन्दाखेरि त्यो प्रक्रियालाई अलिकति रिभ्यू गर्नुपर्छ कि भन्ने मात्रै सोच हो। हामी ब्याक हुने भन्ने कुरा नै होइन कि वास्तवमा नेपालको, मैले अहिले पनि भन्दै आइरहेको छु, मानवाधिकारप्रतिको जुन अविचलित यात्रा छ त्यसमा विराम लाग्दैन। यसले वास्तवमा अन्तर्राष्ट्रिय दायित्वलाई फराकिलो रूपबाटै ग्रहण गर्दै जान्छ। खालि त्यो अन्तर्राष्ट्रिय दायित्वलाई कार्यान्वयन गर्नको लागि हाम्रो राष्ट्रिय क्षमता चाहिँ सुदृढ हुनु पर्यो। त्यो विषयलाई हामीले प्रधान विषयको रूपमा मानेर यी सन्धिहरूलाई हेरिएको अवस्था मात्रै हो। वास्तवमा हामीले अहिले यो भनेका छैनौँ कि यो सन्धिको नेपालले अनुमोदन गर्दैन भनेर हामीले भनेकै छैनौँ। त्यो प्रक्रियाको सन्दर्भमा कहाँ कहाँ इम्प्लिकेसन छ त त्यो त एउटा राज्यले पहिले आइडेन्टिफाई त गर्नु पर्यो नि। त्यो आइडेन्टिफाईको प्रोसेसमा छौँ हामी, र त्यो प्रक्रिया पुरा भइसकेपछि मलाई लाग्छ सरकारले एउटा निर्णय गर्छ र फेरि त्यसमाथि पनि यो चाहिँ थर्ड अप्सनल प्रोटोकल चाहिँ वास्तवमा सब्जेक्ट टु राटिफिकेसन हो होइन, अनुमोदन गर्नुपर्छ। सिग्नेचर गरेर मात्रै यसको पार्टी हुँदैन, सिग्नेचर सरकारले गर्ने हो। तर त्यसको पनि एउटा मिनिङ के छ भन्दाखेरि हुन त सैद्धान्तिक रूपमा सिग्नेचर गरेपछि राटिफिकेसन गर्नैपर्छ भन्ने पार्लियामेन्टलाई कुनै त्यस्तो बाध्यता त छैन। तर एउटा हामीले अन्तर्राष्ट्रिय जगतमा
स्टेटको वास्तवमा पार्लियामेन्ट एक्जिक्युटिभ जुडिसियरी भन्दा पनि एउटा सिङ्गल स्टेटलाई जनाउँछ कि अन्तर्राष्ट्रिय समुदायमा एउटा स्टेटको गभर्मेन्टले सिग्नेचर गरिसकेपछि वास्तवमा रेटिफिकेसन गर्नको लागि त्यसले केही न केही किसिममा केही बल प्रदान गरिएको हुन्छ। त्यो दृष्टिकोणले पनि हामीले छुट्याउनु हुँदैन। सिग्नेचरको प्रक्रियामा हामी प्रवेश गरिसकेपछि रेटिफिकेसनै गर्नुपर्छ भन्ने मनसायले सरकार चाहिँ अगाडि बढ्नुपर्छ। त्यो दृष्टिकोणले पनि हामीले अलिकति त्यो होमवर्कको दायरालाई चाहिँ फराकिलो बनाउन खोजेको अवस्था मात्रै हो। दिल्लीजी, उजुरी प्रक्रियाबारे तेस्रो इच्छा दिन आलेख अनुमोदन गर्दा र नगर्दाका बिचमा चाहिँ के कस्तो भिन्नता हुन्छ? अनुमोदन गरिसकेपछि बालबालिकाहरू त यसको लागि एलिजिबल हुन्छन्, अनुमोदन नगर्दाखेरि बालबालिकाहरू एलिजिबल हुँदैनन्। हामीले कहाँ कहाँ इन्टरभेन्सन गर्नुपर्ने हो, एरिया चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ भन्ने मात्रै हाम्रो मनसाय हो। त्यो एरिया आइडेन्टिफाई गरिसकेपछि सरकारले एउटा कोर्स चाहिँ लिन्छ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव रमेश ढकालज्यू र यसै गरी सेभ द चिल्ड्रेनका वरिष्ठ बाल संरक्षण विज्ञ दिल्ली गुरागाईज्यू। हामी आशा गरौँ यो आलेखलाई नेपाल सरकारले छिट्टै अनुमोदन गर्नेछ। आजको कार्यक्रम यही सकिन्छ। बहसमा बालबालिकाको सम्पूर्ण टिम आज्ञा चाहन्छ। नमस्कार। अनि चाहिँ यो डिरेल भएको प्रक्रियाबाट संविधान नबने तापनि अरू चाहिँ संवैधानिक चाहिँ जुन अङ्गहरू छन् त्यसलाई चाहिँ एउटा डेमोक्रेटिक ढङ्गले चलाउन सकिन्थ्यो भन्ने आशय होला। त्यसलाई पनि हामीले सकारात्मकै ल्याउँ, उहाँहरूको चाहिँ चिन्तालाई, होइन, लोकतान्त्रिक चिन्ता मानौँ। तर यथार्थमा के हो भने कसैले पनि अब बन्ने संविधान सभाले संविधान बनाउँछ भन्ने कुरा नेपाली जनतालाई काहीँ पनि जनमत सङ्ग्रह गर्नु हो भने 90% चाहिँ मान्छेहरू संविधान सभाले संविधान बनाउँछ भन्ने कुरा विश्वास छैन अहिले, र बनाउँदा पनि बनाउन्न। नेताहरूको जुन रवैया तपाईँ देख्नु भएको छ। त्यसो भने त हामी यो असफलतातिरको, अयोग्यतातिरको अथवा अस्तव्यस्ततातिरको अर्को यात्राको सुरुवात गर्दैछौँ। होइन, बिल्कुल संविधान सभाको विघटनपछि त हामी त त्यही यात्रामा त छौँ नि। अहिले जुन राजनीतिक दलहरूको कर्म बिचमा जुन यात्रामा थियो त्यो यात्रालाई अब ठिक ट्र्याकमा ल्याउनका निम्ति, सही बाटो समाउनका निम्ति हामी चुनावमा होइन, संविधान सभामा पनि दलहरूको असफलता देखिएकै हो। 2 वर्षमै त्यो असफलता देखियो, होइन। सभासदहरूले आफ्नो जिम्माको काम गरे, त्यसपछि त उनीहरू त जबलेस भए। 2 वर्षमा सबै विषयगत समितिहरूले, 10वटै विषयगत समितिले सबै कुराहरू त्यहाँ दिएको छ। अब त पोलिटिकल डिसिजनहरू मात्रै बाँकी रहेका हुन्। पोलिटिकल डिसिजन त सभासदहरूलाई त्यो डिसिजन गर्न पनि सभासदलाई दिन सकिन्थ्यो। त्यही मैले अघि भने, त्यो सभासदको अधिकारलाई अपहरित गरेर रिसोर्टमा लगेको त मुख्य 4 दलका नेताहरूले हो नि। अनि त्यस कारणले संविधान सभा चाहिँ बाट संविधान बनेन। उहाँहरू आलोचित त त्यही बेला पनि हुनुहुन्थ्यो, तर हामीसँग कमसेकम के हो त भन्दा एउटा जननिर्वाचित संस्था छ हामीसँग भन्ने हामीसँग चाहिँ एउटा आधार थियो। त्यस कारणले उहाँहरूको आलोचना गर्ने विभिन्न दलहरूका भित्र विभिन्न चाहिँ सभासदहरूले पनि आलोचना गरेका थिए, विभिन्न नेताहरूले पनि आफ्नै पार्टीको पनि आलोचना गरेका थिए, त्यो प्रक्रियाको पनि आलोचना गरेका थिए। तर त्यो एउटा डेमोक्रेटिक लिगमा थियो त्यो प्रक्रिया। त्यस कारणले उनीहरूको चाहिँ फेलियर चाहिँ बाहिर आएको थिएन। तर त्यो संविधान सभा जसरी विघटन गरियो, त्यो विघटनपछि त उहाँहरू फेलियर भएको कुरा त राजनीतिक दलको नेतृत्वमा सरकार बनाउन नसक्ने, अनि संविधानले वर्जित गरेका मान्छेमा लगेर त्यसलाई चाहिँ सरकार निर्माण गर्ने, त्यसपछि चाहिँ संविधानै पुनर्लेखन गर्ने गरेर उहाँहरूले आफ्नै भूमिकालाई समाप्त पार्नु हो। पहिलो कुरा त उहाँहरू अहिले भूमिकाहीन पछि अर्को गर्दै विश्वास गर्दै जानुभयो। राजनीतिक दलहरूको अहिले के काम छ र? त्यो संयन्त्रप्रति सरकार कुनै चाहिँ तपाईँ 1 इन्च पनि दलहरू बदलेका छैनन् भन्ने उदाहरण त के मात्रै भन्नुहुन्छ नि, 3 महिनासम्म ल 4वटा कुराहरू चाहिँ गर्ने भनेर उहाँहरूले छलफल गर्नु, थ्रेसहोल्ड राख्ने कुरा, होइन। 3 महिनासम्म यही कारणले यो निर्वाचनको चाहिँ मिति तोक्न पनि यही कारणले रोक्यो भनेर सरकारले भन्नु जायज हो। किन भन्नुहुन्छ भने थ्रेसहोल्ड राख्ने कुरा यो हिसाबले हेर्यो भने त बरु सरकारले छिटो काम गर्यो, होइन। उहाँहरूले दिएको केही समयभित्रै सरकारले निर्णय, उसले डिसिजन गरिदियो, होइन, उसले डिसिजन गर्यो। तर माओवादीकै डिसिजन गरेको छ फेरि त्यहाँ, है।
अब यहाँ शङ्का त्यो अर्को पाटो भयो, त्यो अर्को अर्को पाटो भयो छलफल। होइन डिसिजन जस्तै उहाँहरूले 3 महिना चाहिँ ल कसले चाहिँ ल फौजदारी अभियोग लागेका मान्छेलाई चुनाव लड्न नदिउँ, सम्पत्ति विवरण सार्वजनिक गरौँ उम्मेदवारको, यी त राम्रा कुरा हुने देशको लागि त। थ्रेसहोल्ड राखौँ 1% को, सानो पार्टीलाई पनि ल संविधान सभाकोमा नराखौँ भन्ने पनि हुन त्यो सरकारले जे गर्यो त्यो आफ्नो ठाउँमा छ, उसले गर्यो होइन। अब फेरि अहिले नयाँ विवाद सुरु हुँदैछ सङ्ख्याको विषयमा। तर तपाईँले आफ्नो नजिकबाट जस्तै राजनीतिक घटनाक्रमलाई अध्ययन गर्दै हुनुहुन्छ, यो हिसाबले हेर्ने हो भने के छ, अब एउटा चाहिँ स्थिरता चुनावतिरको सम्भावना छ, अब अझ बढी द्वन्द्व, अझ बढी अस्थिरता के देख्नुहुन्छ? होइन अहिलेसम्म त त्यो चुनाव निर्वाचनको मिति तोके तापनि कुनै पनि राजनीतिक पार्टीहरू चुनावको लागि तयार देखिएका छैनन्।